चौतर्फी विरोधपछि रोकिएको मिडिया काउन्सिल विधेयक अघि बढाउन राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाद्वारा पहल सुरु। अस्पष्ट र विरोधाभासपूर्ण वाक्य तथा शब्दहरू संशोधन गरिने। नेपालमा कृषि उत्पादन पञ्चायतकालको भन्दा खराब अवस्थामा पुगेको कृषि मन्त्री खनालको भनाई। विकासका लागि अर्ग्यानिक र आधुनिक परियोजना ल्याएकाले अबको 10 वर्षमा कृषिले फड्को मार्ने दावी। श्री एयरलाइन्सलाई पनि अन्तर्राष्ट्रिय उडानको अनुमति। भारतको बनारसमा परीक्षण उडान। आन्तरिक सुरक्षालाई मजबुत बनाउने उद्देश्यसहित आप्रवासी नीतिमा थप कडाई गर्ने अस्ट्रेलियाको तयारी। असुरक्षित महसुस भए देश निकाला समेत गर्न सक्ने। र तोकिएकै मितिमा साग आयोजना गर्ने प्रतिबद्धता व्यक्त गर्दै राखेपाद्वारा प्राथमिकता निर्धारण। एभरेस्ट प्रिमियर लिग क्रिकेट फागुन 17 गतेदेखि हुने। नमस्कार, कान्ति भिटारीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सिंगापुरमा स्वास्थ्य परीक्षण सकेर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री ओली थाई एयरवेजबाट दिउँसो 12:15 बजे काठमाडौँ आइपुग्नु भएको हो। सिंगापुरको नेशनल युनिभर्सिटी अस्पतालमा गरिएको नियमित परीक्षणबाट प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य पाइएको उहाँको निजी सचिवालयले जनाएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली गत 18 गते सिंगापुर जानुभएको थियो। भारतको दिल्लीस्थित इन्द्रप्रस्थ अपोलो अस्पतालमा 12 वर्ष अघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको 6 वर्षसम्म हातमा संक्रमण भएको थियो। दिल्ली र थाइल्याण्डमा लामो समयको उपचारपछि संक्रमण निको भएको थियो। ओलीले सिंगापुर, दिल्ली र थाइल्याण्डमा निरन्तर उपचार गराउँदै आउनु भएको छ। यसैबीच काठमाडौँ आइपुगे लगत्तै ट्विट गर्दै प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था सामान्य भएको बताउनु भएको छ। उहाँले स्वास्थ्य परीक्षणमा संलग्न चिकित्सक तथा स्वास्थ्य लाभको कामना गर्ने सम्पूर्णप्रति आभार समेत व्यक्त गर्नु भएको छ। सरकारवालाले तीव्र विरोध गरेपछि लामो समयसम्म रोकिएको मिडिया काउन्सिल विधेयक अघि बढाउन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले पहल थाल्नु भएको छ। सिंहदरबार स्थित आफ्नै कक्षमा आज राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने 4वटै दलका प्रतिनिधिलाई बोलाएर छलफल गर्नुभएको हो। विधेयक अघि बढाउने विषयमा आज भएको छलफल सकारात्मक भएको नेकपाका राष्ट्रिय सभाका मुख्य सचेतक खिमलाल भट्टराईले जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघसँग भएको सहमति अनुसार नै विधेयकमा भएका अस्पष्ट र विरोधाभासपूर्ण वाक्य तथा शब्दहरू दफावार छलफलका क्रममा संशोधन गर्ने गरी विधेयक अघि बढाउने तयारी भएको भट्टराईले बताउनुभयो। सञ्चार मन्त्री सहितको छलफल सकारात्मक भएकाले शीर्ष नेतृत्वसँगको छलफलपछि भोलि पुनः छलफल गरेर निष्कर्षमा पुग्ने कांग्रेसको राष्ट्रिय सभाका सचेतक सरिता प्रसाईले जानकारी दिनुभयो। सरकारले गत वैशाख 27 गते मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाको विधेयक शाखामा दर्ता गरेपछि मिडियालाई कमजोर बनाउने गरी विधेयक आएको भन्दै पत्रकार महासंघ सहितका सरकारवालाले विरोध गरेका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले नेपालको कृषि क्षेत्र खस्कँदै गएको बताउनु भएको छ। अहिले भन्दा पञ्चायतकालमा कृषि उत्पादन राम्रो भएको उहाँको जिकिर छ। एसियन कृषि सम्मेलन तथा प्रदर्शनीको ललितपुरमा आज उद्घाटन गर्दै मन्त्री खनालले विगत 3 दशकमा कृषिको विकास हुन नसकेको बताउनुभयो। राजनीतिक परिवर्तन भएर दलका नेताहरूले नेतृत्व गरिसकेपछि को कृषि पञ्चायतको भन्दा बिग्रँदै गयो। यो भनिरहँदा कसैलाई नमिठो लाग्न सक्छ। किन समस्या भयो कृषिमा? यो साँच्चै त्यसपछिका हाम्रा फार्म केन्द्रहरू, अनुसन्धानका दायराहरू बढाउनु भन्दा खुम्चँदै गएर अहिले कृषि पढ्ने हाम्रा साथीहरू उनीहरूले पास गर्न साथ कुन देशमा कसरी भिसा लगाएर जाने होला उनीहरूलाई चिन्ता त्यो छ कि यहाँ न हामीले काम दिन सक्छौं, न हामीले त्यो अनुसन्धान गरेकोलाई सम्मान गर्न सक्छौं। मन्त्री खनालले मुलुकको कृषि क्षेत्रको विकासका लागि अर्ग्यानिक र आधुनिक परियोजना ल्याइएको भन्दै अबको 10 वर्षमा नेपालको कृषिले फड्को मार्ने दावी गर्नुभयो। विज्ञहरूले गरेको अनुसन्धान किसानसम्म पुर्याउन सके मात्र कृषि क्षेत्रमा सुधार हुने उहाँको दावी छ। हामी दायित्व वडा पन्छिन मिल्छ त सरकार भन्दा त्यो मिल्दैन। यो हल गर्ने नै सरकारले। मैले यो 1 वर्षभित्र अनुसन्धानको क्षेत्रमा तुरुन्त मैले के भने हामीले कुरा गर्न हुँदैन, यो अनुसन्धानलाई किसानमा पुर्याउने तरिका गरौँ। अनुसन्धानलाई बुझ्ने भाषामा किसानसम्म पुर्याउन लागेको भन्दै मन्त्री खनालले किसानहरू अनुसन्धान केन्द्रमा समेत जानै नसकेकाले साथै प्रदेशमा किसान आवास परियोजना ल्याइएको दावी गर्नुभयो। मन्त्री खनालले जमिनको खण्डीकरण पनि कृषि क्षेत्रको समस्या भएको बताउनुभयो। आगामी दिनमा तराई क्षेत्रमा अत्याधुनिक परियोजना ल्याइने तथा विषादी र रासायनिक मल प्रयोग नभएको कर्णाली लगायतका क्षेत्रमा अर्ग्यानिक उत्पादनका लागि योजना अगाडि बढाइएको उहाँले बताउनुभयो।
भारतका विभिन्न सरकारी मेडिकल कलेजमा अध्ययनरत नेपाली विद्यार्थीहरू मासिक निर्वाह भत्ता स्टाइपेन्ड नपाएर समस्यामा परेका छन्। भत्ता दिने सम्बन्धमा प्रधानमन्त्री तहमा भारतले 1 वर्ष अघि नै सहमति जनाए पनि अहिलेसम्म नेपाली विद्यार्थीहरूले सो सुविधा पाएका छैनन्। जबकि चिकित्सा शास्त्र अध्ययन अन्तर्गत एमडी, एमएस, डिएम, एमसीएच अध्ययन गर्ने विद्यार्थीलाई भत्ता दिने विश्वव्यापी प्रचलन छ। नेपालमा पढ्ने भारतीय विद्यार्थीहरूले समेत मासिक रूपमा त्यस्तो भत्ता पाइरहेका छन्। हाल दिल्लीको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्स, चण्डीगढको पोस्ट ग्रेजुएट इन्स्टिच्युट अफ मेडिकल एजुकेसन एन्ड रिसर्च र पोडिचेरीको जवाहरलाल इन्स्टिच्युट अफ पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन एन्ड रिसर्चमा गरी 150 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत छन्। निर्णय कार्यान्वयन भए उनीहरूले मासिक 1 लाख भारसम्म पाउनेछन्। तर स्टाइपेन्ड नहुँदा यी सबैले होस्टलमा बस्ने र खाने लगायतको सबै खर्च आफैले बिहोर्दै आएका छन्। सुविधा प्राप्तिका लागि 6 वर्षदेखि आवाज उठाए पनि माग कार्यान्वयनका लागि भारतीय पक्ष गम्भीर नबनेको विद्यार्थीहरूको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई काठमाडौँमा भेटेर समस्याबारे जानकारी गराए पनि नेपाल सरकारबाट समेत ठोस पहल नभएको गुनासो विद्यार्थी प्रतिनिधि डाक्टर सागर पौडेलले बताउनुभयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा नेपाली पक्षले विषय उठान गरे पनि फलोअप नहुँदा रकम निकासा नभएको पौडेलको दाबी छ। युवाको सुनिश्चित भविष्यका लागि समतामूलक शिक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने आवाज विश्वव्यापी बन्दै गएको छ। राजनीतिक परिवर्तन भए पनि आर्थिक समृद्धिमा पछाडि पर्नुको कारण गुणस्तरीय, व्यावसायिक, सुलभ र समावेशी शिक्षाको अभाव रहेको सरकारवालाले बताएका छन्। युवालाई सबल बनाउन शिक्षामा रूपान्तरणको अनुभूति गरी 20औं अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघले यो वर्षको नारा शिक्षामा रूपान्तरण तय गरेकाले पनि युवा लक्षित समतामूलक शिक्षा प्रणाली विश्वव्यापी मुद्दा बनेको हो। एक रिपोर्ट। मैले गरेको अनुसन्धानमा सरकारले एकदम पूर्ण रूपमा मूल्याङ्कन गरेर सम्मान गरेकोमा एकदमै खुसी छु हैन। र यस्तो सम्मान सरकारले खोजी गरेको छ, त्यसमा धेरै खुसी छु। सम्मानले चाहिँ ममा एउटा ऊर्जा थपिएको छ। भोलिको दिनमा मैले गर्ने कामहरुमा अनुसन्धान गर्छु, त्यो आफ्नो लागि पनि राम्रो हो, प्लस त्यसले सरकारलाई पनि फाइदा हुने रहेछ र समग्र हाम्रो देशमा केही गर्न खोज्ने युवाहरूलाई पनि मोटिभेसन मिल्दो रहेछ जस्तो लाग्छ। ड्राइभर निधाएमा गाडीमा स्वचालित ब्रेक लाग्ने उपकरण बनाएका कैलालीका सुमन पौडेल सरकारले आफ्नो प्रतिभा कदर गरी सम्मान गरेकोमा उत्साहित छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गतको मेकानिकल इन्जिनियरिङमा 3 वर्षीय डिप्लोमा तहको अध्ययनले उनलाई गाडीमा ब्रेक लगाउने स्वचालित उपकरण बनाउन क्षमता दियो। त्यस्तै सल्लोको बोक्राबाट गाडी गुड्ने इन्धन बनाउने लगायतका युवा हाम्रै समाजमा छन्। मेहनत गरे नेपालमै आफ्नो क्षमता प्रदर्शन गर्न सकिने भन्दै युवालाई हौसला आवश्यक रहेको नेपाल युवा परिषदका उपाध्यक्ष सुदर्शन बिडारी बताउँछन्। व्यक्तिगत रूपमा अथवा सहकारी रूपमा एउटा कुनै उद्यमशीलताको मोडल यहीँ देखिरहेको छौँ। त्यो मोडलहरू पनि हेरेर इन्स्पायर भएर कुनै एउटा नयाँ आफूले पनि सुरु गर्न सकिन्छ। उद्यमशीलता भनेको एउटा चाहिँ रिस्क लिने बिहेभियर पनि हो नि। त्यसले गर्दाखेरि रिस्क लिनु ताकि यही देशमा केही सम्भावना छ भनेर तपाईहरुले अरूलाई पनि देखाउन सक्नुहोस्। करिब 1/3 जनसङ्ख्या ओगटेको युवा मध्ये झण्डै आधा मुलुक बाहिर छन्। भएका मध्ये पनि 9 लाखको हाराहारीमा बेरोजगार रहेको सरकारी तथ्याङ्क छ। श्रम तथा रोजगार मन्त्रालयको तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा गएकालाई 100% मान्दा त्यसको 2% अर्थात् जम्मा 1 लाख युवा दक्ष कामदारका रूपमा परिचित छन्। दक्ष जनशक्ति उत्पादनका लागि प्राविधिक शिक्षामा जोड दिइरहेको सरकारको दाबी छ। युवा जनशक्तिलाई दक्ष बनाएर स्वदेशमै रोजगारी सिर्जना गर्नेतर्फ सरकार उन्मुख भएको उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल दाबी गर्छन्। एउटा अवसरको लागि आफ्नो वृत्ति विकासको लागि युवाहरू जान सक्छन्, तर आज हाम्रो देशमा बाध्यताले विदेश जानुपर्ने जो स्थिति छ यसलाई हामी बदल्न चाहन्छौँ। यो 1 वर्ष यता कम से कम 1 लाख युवाहरू विदेश जाने कुराबाट त्यसको संख्या कम भएको छ। हामी के चाहन्छौँ भने बाध्यताले जानुपर्ने अवस्था सधैँको लागि अन्त होस्। स्वदेशमा रोजगारको अवसर नपाई युवा विदेशी रहँदा विदेशी कामदारले भने नेपालमा प्रशस्त रोजगार पाइरहेका छन्, जसबाट श्रम बजारमा खट्न सक्ने जनशक्ति राज्यले गुमाएको त छ नै, विदेशी श्रमिकलाई काममा लगाउँदा पुँजी समेत पलायन हुँदैछ। यस अर्थमा युवा शक्तिको सकारात्मक उपयोगमा सरकारले केवल भाषण नभई व्यवहारमा लागू गरेर देखाउनु पर्ने चुनौती खडा भएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भ्रष्टाचार मुद्दा खेपिरहेका 3 जनाले साउन महिना यता आत्महत्या गरेसँगै अख्तियार दुरुपयोगको अनुसन्धान चुनौतीपूर्ण देखिएको छ। काठमाडौँको कलङ्की स्थित मालपोत कार्यालयका पूर्व नायब सुब्बा हरिप्रसाद आचार्य, दिल्ली बजार मालपोतका पूर्व खरिदार युक्त श्रेष्ठ र त्रिभुवन विश्वविद्यालयका पूर्व कर्मचारी रामबहादुर पाण्डे छेत्रीले आत्महत्या गरेका हुन्। आचार्यले हिजो उदयपुरमा ललिता निवास प्रकरणमा अख्तियारमा बयान दिइरहेका श्रेष्ठले साउन 12 गते र त्रिवी सेवा आयोगको परीक्षा प्रकरणमा
एक पूर्व कर्मचारीले साउन 4 गते आत्महत्या गरेका हुन्। काठमाडौँबाट शनिबार मात्र उदयपुर पुगेका आचार्य त्रियुगा नगरपालिका 7 स्थित रातमाटिक जंगलमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। सरकारी जग्गा किर्ते गरी हाउजिङको नाममा नामसारी गरेको अभियोगमा आचार्य सहितका कर्मचारी विरुद्ध अख्तियारले विशेष अदालतमा गत जेठ 3 गते भ्रष्टाचार मुद्दा दायर गरी अनुसन्धान गरिरहेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 5 जना विरुद्ध 4,75,000 बिगो माग गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। जनै 50,000 बिगो माग गर्दै आयोगले सिराहाको गोलबजार नगरपालिकाका इन्जिनियर जगदीश प्रसाद शाह र सब इन्जिनियर उमा श्रेष्ठ विरुद्ध आरोप पत्र दायर गरेको छ। यस्तै तनहुँको दमौली स्थित डिभिजन सडक कार्यालयका कम्प्युटर अपरेटर प्रकाश पौडेल, सर्लाहीको रामनगर गाउँपालिकामा कार्यरत इन्जिनियर रामजी बाबु यादव र सुनसरीको इनेरुवा स्थित सशस्त्र प्रहरी नम्बर 4 गढमा कार्यरत जवान बलराम यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। पौडेल विरुद्ध आयोगले 1,75,000, सशस्त्र प्रहरी जवान यादव विरुद्ध 1,50,000 र रामजी यादव विरुद्ध 50,000 बिगो माग गरेको छ। यसैबीच आयोगको कञ्चनपुर कार्यालयको टोलीले डडेलधुराबाट डोटीका सहायक वन अधिकृत सुरेश चन्द्र डीसीलाई 3,26,000 रुपैयाँ घुससहित पक्राउ गरेको छ। फिरन्तेको उपमा पाएको अल्पसंख्यक मगन्ता समुदाय सामाजिक सुरक्षा भत्ताबाट वञ्चित छ। किताबी ज्ञानभन्दा पनि उनीहरू आफ्ना छोराछोरीलाई माग्ने कला सिकाउनु उपयुक्त ठान्छन्। अधिकांश अल्पसंख्यक समुदाय सरकारको सामाजिक सुरक्षा भत्ता पाउनेको सूचीमा अटाए पनि मगन्ता समुदायमा भने बल्ल चेतना पलाउँदैछ। त्यही भएर पनि उनीहरू आजभोलि सरकारी कार्यालयको ढोका ढकढक्याउँदैछन्। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट। बाँकेका विभिन्न स्थानमा 349 मगन्ता परिवारको बसोबास छ, जसमा 708 महिला र 781 पुरुष गरी 1,489 जना छन्। सामाजिक बहिष्कार र छुवाछुतको डरले उनीहरू आफ्नो थर माहौत लेखाउँछन्, तर सोही थर अहिले उनीहरूको लागि निल्नु नओकल्नु बनेको छ। डुडुवा गाउँपालिका वार्ड नम्बर 6 का रहिस मगन्ताले माग्ने पेसासँगै खेतीपाती गर्न थालेपछि माहौत लेखेको बताए। मतलब हम लोग मांगे खाए के लिए जैसे जो मांगत खाते रहे उनके नाम से मतलब जैसे माहौल लिखा के बुजुर्ग लोग कारोबार करे लागे, अपना खेती किसानी करे लागे। खेती किसानी करे के बाद में अब हम लोग का मतलब दलित जात में नहीं मानत है, ऊंची जात में मानत है, तो हम लोग का कोई सुविधा भी नहीं मिलता है। और हम लोग की जात मतलब दलित में हम लोग के यहाँ सुविधा मिले चाहिए, ना कोई बच्चे का सुविधा मिलता है, ना हम लोग का सुविधा मिलता है। आफूहरू दलित भए पनि माहौत थरका कारण सामाजिक सुरक्षाबाट वञ्चित हुनु परेको रहिसको गुनासो छ। हम लोग मतलब जो है वही से नीच जात जितने वो लोग हैं उन लोग का सबका मिल जाता है, और हम लोग का मतलब कोई चीज सुविधाएं नहीं मिलता है। तो वही मतलब हम लोग का पावे के लिए अपना मांग रखी थे कि हम लोग का कोई सुविधाएं मिले चाहिए। डुडुवाको वार्ड नम्बर 6 मा भएको मगन्ता बस्ती उज्यालो भएसँगै बन्द हुन्छ अनि अन्ध्यारो भएपछि मात्र पुगिदिन्छ। जिल्लाभित्रका मात्रै होइन, छिमेकी जिल्लाका विभिन्न शहरमा पनि उनीहरू दिनभर व्यस्त देखिन्छन्। डुडुवा पहाडीपुरका मुनिर मंगता। अब आदमी देखो सबको जैसे पिछड़ा रहे, जैसे मार हुआ और जैसे धोबी हुआ और जैसे नीच जाते हैं सब भत्ता लोग पावे लगे, और जैसे हम लोग माहौते जैसे अब तो मांगे लगे। पहले क्या बोलते किसानी कर रहे हैं, तो बाद में क्या बोलते किसानी के बाद में क्या बोलते जैसे किसानी करते क्या बोलते माहौते खात अभी तक क्या बोलते माहौते हैं। और अभी देखो माहौते से क्या बोलते भत्ता सोचा था कि भत्ता मिल जाए, तो अब जैसे आज समस्या है क्या बोलते तो भत्ता मांगे थे। पुर्खाहरूले मगन्ता लेखाए, तर युवकहरूलाई थर मन परेन र संशोधन गर्दै माउत लेखाउन थाले। वर्षाको 2 महिना घरमै बसे पनि बाँकी 10 महिना भने माग्नु उनीहरूको पेसा नै हो। कतै गाली त कतै घृणा, कतै माया त कतै तिरस्कार। चर्को घाम होस् वा लुक कमाउने जाडो, यो उनीहरूको दैनिकी हो। परिवर्तित समयका कारण आफ्नो परम्परा लोप हुने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गर्छन् मगन्ता अगुवा शोभाराम मगन्ता। सदियौंदेखि माग्दै खाँदै आएको मगन्ताहरू हुन्। त्यही भएर आज हाम्रो यो सरकारद्वारा पाउने सेवा सुविधाहरूबाट वञ्चित छन् अनि धेरै दुःख र कष्टमा उनीहरू जीवन बिताइरहेछन् माग्दै खाँदै। र जस्तो नेपालगञ्जमा मागे खाने अनि त्यसपछि यो ठाउँमा धेरै दिन भइसकेपछि कोलपुरमा गएर माग्ने खाने, यस्तै ठाउँमा मागेर खाँदै र फेरि त्यो जीवन बिताइरहेका छन्। त्यही कारणले हाम्रो माहौत मगन्ताहरूलाई सरकारद्वारा पाउने सेवा सुविधाहरू पनि पाउनु पर्यो। एकै ठाउँमा बसिरहँदा पेसा सङ्कटमा पर्ने बारे उनीहरूमा राम्रो हिक्का छ। त्यही भएर पनि बेला बेलामा बसाइ सर्नु उनीहरूको बाध्यता हो। तर त्यही बसाइ सराइले टुङ्गोको बास मात्र उनीहरूबाट खोसेको छैन, बालबालिका पनि विद्यालय जानबाट वञ्चित बन्ने गरेका छन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। अब केही समाचार संक्षेपमा। मुस्लिम समुदायले आफ्नो दोस्रो ठूलो पर्व ईदुल अजहा अर्थात् बकर ईद मनाएका छन्। मुस्लिम समुदायले ईदगाह अथवा मस्जिद वा खुला मैदानमा भेला भई बिहानी नमाज पढेर सामूहिक रूपमा प्रार्थना गरे, एकअर्कामा अङ्कमाल गर्दै ईदुल
अजाहाको बधाई तथा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। त्रिशुली नदीमा खसेर बेपत्ता भएकाको खोजीका लागि विभिन्न 5 जिल्लाका प्रहरी परिचालन गरिने भएको छ। धादिङको बेनेघाट रोराङबाट त्रिशुली नदीमा गत शुक्रबार बस खसेपछि बेपत्ता यात्रुको खोजी गर्न जिल्ला प्रशासन कार्यालय धादिङले गोर्खा, चितवन, तनहुँ र पूर्वी नवलपरासीसँग सहकार्य गरेको हो। झापाको बिर्तामोड नगरपालिका 7, 8 र 9 को संयुक्त वडा कार्यालयमा बम विस्फोट भएको छ। अपरिचित व्यक्तिहरूले कुकर बम विस्फोट गराएको वडा नम्बर 8 का वडा अध्यक्ष अजय कार्कीले जानकारी दिनुभयो। संस्थामा भ्रष्टाचार र अनियमितता बढेको तथा असंवैधानिक रूपले साधारण सभा बोलाएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल रेडक्रस सोसाइटीलाई स्पष्टीकरण सोधेको छ। 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन प्रशासन कार्यालयले रेडक्रसलाई निर्देशन दिएको हो। कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो। जनकपुर डायरीबाट सन्तोष सिंहको नमस्कार। प्रदेशसभा बैठकमा सरकारको गतिविधि र निर्वाचन क्षेत्रको समस्या राखे पनि सरोकारवालाले व्यवस्था गरेको प्रदेश 2 का प्रदेशसभा सदस्यहरूले आरोप लगाएका छन्। प्रदेशको गतिविधिबारे उठाएको प्रश्नबारे लामो समयसम्म सरकारबाट कुनै प्रतिक्रिया नआएको भन्दै सांसदहरू रुष्ट छन्। प्रतिपक्ष नेकपाकी सांसद शारदा देवी थापाले निर्वाचन क्षेत्रका जनताको समस्याबारे पटक पटक सदनलाई जानकारी गराउँदा पनि सरकारबाट कुनै जवाफ नआएको भन्दै सरकारको गैर जिम्मेवारीपनका कारण संसदीय व्यवस्थाको मानमर्दन भएको बताउनुभयो। धनुषाका अधिकांश सामुदायिक विद्यालयले माध्यमिक परीक्षा एसईई उत्तीर्ण भएका विद्यार्थीबाट चर्को शुल्क असुल्ने गरेको पाइएको छ। एसईई उत्तीर्ण गरेका विद्यार्थीबाट सामुदायिक विद्यालयले प्रमाणपत्र बाबत 2000 रुपैयाँसम्म लिएको पाइएको हो। प्रमाणपत्रको दस्तुर बाबत मात्र 250 रुपैयाँ लिने व्यवस्था छ। तर विद्यालयले बिल काटेरै विद्यार्थीबाट मनोमानी शुल्क असुल्दै आएको हो। शिक्षा विकास तथा समन्वय इकाइ धनुषाले भने विद्यालयले मनोमानी रूपमा शुल्क असुली गरेको गुनासो नै नआएको जनाएको छ। गुनासो आएपछि विद्यालयले असुलेको बढी रकम तत्काल फिर्ता गर्न लगाउने इकाइ प्रमुख बर्खु प्रसाद रजकले बताउनुभयो। अविरल वर्षासँगै आएको बाढी र डुबानका कारण प्रदेश 2 का 8 जिल्लामा कृषि क्षेत्रमा ठूलो क्षति पुगेको छ। बाढीका कारण कृषि बाली र पशुपन्छीतर्फ 2 अर्ब 66 करोड रुपैयाँ बढीको क्षति पुर्याएको छ। कृषि बालीतर्फ 1 अर्ब 55 करोड र पशुपन्छीतर्फ 1 अर्ब 11 करोड रुपैयाँ बराबरको क्षति भएको प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अधिकृत अविनाश झाले बताउनुभयो। जानकी मन्दिरमा दिनहुँ दर्शनका लागि आउने धार्मिक पर्यटकको संख्या बढ्दो छ। तर मन्दिर परिसरमा जथाभावी थुप्रिएको निर्माण सामग्री र मन्दिर प्रवेश गर्ने सडकको हालत भने जर्जर छ। मन्दिर अगाडिको सडक धुलामे र हिलामे छ। सडकमा इँटा थुपारेका कारण सवारी आवत जावतमा समस्या हुने तथा मन्दिर अगाडि दिनभर जाम हुने समस्या भए पनि सरकारवालाको ध्यान जान सकेको छैन। मन्दिर वरपर थुप्रिएको फोहोरका कारण मन्दिर दुर्गन्धित बन्दै गएको छ। हस्त जनकपुर डायरी आजलाई यति नै। सन्तोष सिंह बिदा हुन्छु। नमस्कार। जनकपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। 2 वर्षदेखि नेपालको आन्तरिक आकाशमा व्यावसायिक उडान भर्दै आएको निजी क्षेत्रको श्री एयरलाइन्सले अब अन्तर्राष्ट्रिय उडानको अनुमति पाएको छ। उसले आज काठमाडौँबाट भारतको बनारसमा परीक्षण उडान गरेर अन्तर्राष्ट्रिय उडानको सुरुवात गरेको हो। आज दिउँसो 4:25 श्रीको अल्फा माइक अल्फा कल साइन भएको CRJ 200 ERZ विमान काठमाडौँबाट बनारसका लागि उडेको थियो। 50 सिट क्षमताको सो विमान साँझ काठमाडौँ फर्किएको छ। यो उडानसँगै श्रीलाई अन्तर्राष्ट्रिय चार्टर उडान गर्ने बाटो पनि खुलेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले श्रीलाई 6 महिना अघि अन्तर्राष्ट्रिय चार्टर उडान अनुमति दिएको थियो। श्री एयरलाइन्सले क्यानेडियन बम्बार्डियर कम्पनीका 2वटा CRJ 200 र एउटा CRJ 700 जेट विमानबाट चार्टर अनुमति पाएको प्रबन्धक अनिल मानन्दरले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाले आफ्नो आन्तरिक सुरक्षालाई मजबुत बनाउने उद्देश्यले आप्रवासी नीतिमा थप कडाई गर्ने तयारी गरेको छ। पछिल्लो समयमा आप्रवासी नियममा कडाई गर्दै आएको अस्ट्रेलिया सरकारले विदेशी नागरिकहरूले कुनै अपराध गरेको खण्डमा उनीहरूको देशमा फिर्ता पठाउने नियममा परिमार्जन गर्ने भएको छ। आप्रवासीका लागि सुरक्षित देशका रूपमा चिनिँदै आएको भए पनि आन्तरिक सुरक्षा र व्यवस्थालाई ध्यानमा राखेर समयअनुसार आप्रवासी नियम परिवर्तन गर्न लागि त्यहाँका अध्यागमन मन्त्री डेभिड कोलम्यानलाई उद्धृत गर्दै सहकर्मी नारायण खड्काले जनाएका छन्। परिवर्तित नियम अनुसार कुनै पनि अपराधमा 1 वर्ष जेल सजाय भोगेका व्यक्तिहरूलाई देश निकाला गर्दै आएको अस्ट्रेलियाली सरकारले अबदेखि कुनै जेल सजाय नभोगेका विदेशी नागरिकलाई समेत फिर्ता पठाउन सक्ने भएको छ। कुनै पनि सजायमा 2 वर्षसम्म सजाय तोकिएको खण्डमा उनीहरूलाई अस्ट्रेलिया सरकारले अबदेखि उनीहरूकै देशमा फिर्ता पठाउने नियम सुरु गर्न लागेको हो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार विगत 6 वर्षमा अस्ट्रेलियाले 4700 विदेशी नागरिक फिर्ता पठाइसकेको छ, जसमा नेपालीको संख्या समेत उल्लेख
खेर भएको यसै क्षेत्रमा काम गरिरहेकाहरूको भनाइ छ। अब खेल प्रसङ्ग तोकिएकै मितिमा 13औं दक्षिण एसियाली खेलकुद साग आयोजना गर्ने प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रिय खेलकुद परिषद राखेपले प्राथमिकता निर्धारण गरेको छ। काठमाडौँमा हिजो र आज सरकारवालासँग छलफल गर्दै राखेपले सागलाई पहिलो र 9 राष्ट्रिय खेलकुद प्रतियोगितालाई दोस्रो मुख्य प्राथमिकतामा राख्दै चालु आर्थिक वर्षमा गर्ने कामको सूची तय गरेको हो। प्राप्त बजेटलाई सदुपयोग गर्दै भौतिक निर्माण सम्पन्न गर्ने प्रतिबद्धता पनि राखेपले जनाएको छ। छलफलले सागको उद्घाटन गरिने मुख्य स्थल दोस्रो रङ्गशाला निर्माणलाई मुख्य प्राथमिकता दिने, त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट एकाडेमी तथा काठमाडौँभित्रका अन्य खेल स्थल निर्माणलाई प्राथमिकतामा राख्ने बताएको छ। सागको सह-आयोजक स्थल पोखरामा सञ्चालन गरिने खेलका पूर्वाधारका लागि विनियोजित बजेट बमोजिम पूर्वाधार समयमै सक्न राखेपले निर्देशन पनि दिएको छ। राष्ट्रिय प्रतियोगितालाई 2 वर्षमा सञ्चालन गर्ने गरी राखेपले भौतिक पूर्वाधार निर्माणका लागि आगामी भदौभित्र टेन्डर आह्वान गर्ने योजना पनि अघि सारेको छ। प्रदेश मातहत रहेका योजनाको सुरुवात, नयाँ योजनाका लागि स्थान पहिचान, हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माणका लागि तोकिएको जिल्लामा सम्भाव्यता अध्ययन गरी कार्य प्रारम्भ, स्थानीय तहमा खेलग्राम निर्माण, प्राविधिक पक्षलाई सबल र जिम्मेवार, परिषदमा रहेका कर्मचारीको प्रभावकारी परिचालन, कामको अनुगमन गरी पुरस्कार र दण्डको व्यवस्था समेत गरिएको राखेपद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राखेपले तयार पारेको योजनाका लागि विनियोजित बजेटको आर्थिक अनुशासन कायम गर्ने विषयमा पनि छलफलमा सहभागीहरूले प्रतिबद्धता जनाएका थिए। एभरेस्ट प्रिमियर लिग क्रिकेट एपीएल आगामी फागुन तेस्रो साता हुने भएको छ। एपीएल आयोजकले आज विज्ञप्ति जारी गर्दै एपीएल क्रिकेट आगामी फागुन 17 देखि चैत 1 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगिताको मितिका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँग समन्वय गरिसकेको एपीएलका प्रबन्ध निर्देशक आमिर अख्तरले जानकारी दिनुभयो। प्रतियोगिताका लागि फ्रेन्चाइज खेलाडी अनुबन्ध गर्ने प्रक्रिया केही समयपछि सुरु हुने आयोजकको भनाइ छ। एपीएलको यो संस्करणमा अन्तर्राष्ट्रिय कम्पनीहरूसँग मिलेर काम गर्ने तयारी भइरहेको अख्तरले बताउनुभयो। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा मुलुक छाड्ने युवाको लर्को घटेको छैन। राम्रो अवसर र ज्ञान आर्जनका लागि मात्रै नभएर अर्थोपार्जनका लागि पनि युवा विदेशिनु परेको छ। तर उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जीवन उपयोगी शिक्षा दीक्षा र सिप प्रदान गरेर युवालाई मुलुकको विकासमा लगाउनु पर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले शिक्षा आर्जन गरे पनि त्यो जीवनमा उपयोग हुने अवस्था नरहेकाले युवा बेरोजगारको संख्या बढेको र त्यसले वैदेशिक रोजगारीलाई नै बल पुर्याइरहेको धारणा राख्नुभयो। उहाँले उत्पादन, श्रम र रोजगारसँग जोडिएको शिक्षाको आवश्यकतामा जोड दिनुभयो। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदले आयोजना गरेको कार्यक्रममा मन्त्री पोखरेलले राख्नुभएको सोही अभिव्यक्तिलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म तेजेन्द्र भने बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। अहिले लगभग 40 लाख युवाहरू विदेशमा जानुपर्ने एउटा बाध्यात्मक स्थिति छ। एउटा अवसरको लागि, आफ्नो वृत्ति विकासको लागि मानिसहरू जान सक्छन्, युवाहरू जान सक्छन्। तर आज हाम्रो देशमा बाध्यताले विदेश जानुपर्ने जो स्थिति छ, यसलाई हामी बदल्न चाहन्छौँ। 74-75 भन्दा अहिले यो 1 वर्ष यता कमसेकम 1 लाख युवाहरू विदेश जाने कुराबाट त्यसको सङ्ख्या कम भएको छ। हामी के चाहन्छौँ भने बाध्यताले जानुपर्ने अवस्था सधैँको लागि अन्त होस्। वृत्ति विकासको लागि, आफ्नो प्रगतिको लागि, उन्नतिको लागि जान सक्छन्, तर बाध्यताले जो जानुपर्ने अवस्था छ यो अन्त गर्नुपर्छ। सरकारको तर्फबाट अगाडि सारिएका ती योजनाहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि युवा परिषदको नेतृत्वमा तपाईँ युवा साथीहरू परिचालित हुनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। म के विश्वास दिलाउन चाहन्छु भने आउने दिनमा हामीहरूले युवा शक्तिलाई परिचालित गर्नको लागि नीतिमा के परिवर्तन गर्नुपर्छ, संरचनामा के परिवर्तन गर्नुपर्छ, कानुनमा के परिवर्तन गर्नुपर्छ, यो सबै चिज युवा परिषदको तर्फबाट सरकारलाई सुझावको रूपमा आउन्। हामी आउने दिनमा अहिले भइरहेको अवस्था भन्दा पनि धेरै कुरामा परिवर्तन गर्ने पक्षमा छौँ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।